पी ओलीले संविधान को हत्या करने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगत को टीका लाउने यो प्रतिगमन का मतियारहरुले मैले सोचेको थिए। हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपर्झट थाहा पाथे। मैले सोचेको थिए अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरुको प्रतिगामीहरुले कमसेकम अलिकति पनि नैतिकता भन्ने चीज छ भने अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान भनेको थिए। तर मैले अलि एक दुई घंटा पछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे, अहिले थाई समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घण्टासम्म पर्खिन पर्दैन, राति छोडे भने 7-8 घण्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्न हुनेछ। 13 दिन भित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत त्याएर फालिनेछ। तर म अहिले पनि अपील गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटो भन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। म हार्दिक अपिल गर्न चाहन्छु, जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गरिदिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईँहरू कुनै लोभ प्रलोभन डर धम्कीबाट कतै पनि विचलित हुनु भएन, केवल संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले अध अन्तट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।